दङ्गीशरण गाउँपालिका प्रदेश नम्बर 5 को दाङ जिल्लामा पर्ने एक अत्यन्तै सुन्दर गाउँपालिका हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 110.71 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 21,484 रहेको छ। विक्रम सम्मत 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम गर्दा गोल्टाकुरी, हेकुली र श्रीगाउँ गरी 3वटा गाउँ विकास समितिलाई समेटेर दङ्गीशरण गाउँपालिका घोषणा गरिएको हो। 7वटा वडा रहेको दङ्गीशरण गाउँपालिकाको केन्द्र हेकुलीमा रहेको छ। दङ्गीशरण गाउँपालिका पूर्वमा तुलसीपुर उपमहानगरपालिका, दक्षिणमा बबही र पश्चिममा शान्तिनगरसँग सीमाना जोडिएको छ। यस गाउँपालिकामा रहेका थरी थरीका समाज अनि एकता यस गाउँपालिकाको पहिचानले बनेको छ। फरक भूगोल अनि धार्मिक विविधता दङ्गीशरण गाउँपालिकाको अपरिभाषित विशेषता हो। धार्मिक, पर्यटकीय तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण यस गाउँपालिका भूगोल, संस्कृति अनि पर्यटनले समग्र नेपालको अनुभूति दिलाउने ठाउँ हो। प्राकृतिक स्रोत र साधनले धनी यस गाउँपालिका कला संस्कृतिले समेत धनी मानिन्छ। यस गाउँपालिकामा विभिन्न जात जाति, वेशभूषा तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। सबैभन्दा बढी थारू जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, मगर, दलित लगायत जात जातिको बसोबास रहँदै आएको छ। विभिन्न र भिन्न जात जाति र परम्पराले यस गाउँपालिकाको शोभा बढाइरहेको छ। उनीहरूको छुट्टा छुट्टै रहन सहन, रीतिरिवाज, चाल चलन रहेको पाइन्छ। बैभानको सतीघाट मन्दिर, थारू जातिको कला संस्कृति, बुलबुले ताल, सिद्ध बाबा लगायत थुप्रै पर्यटकीय सम्भावनाले धनी छ यस दङ्गीशरण गाउँपालिका। निसन्तान भएका परिवारले गाउँपालिकामा अवस्थित बुलबुल तालमा स्नान गर्यो भने सन्तान प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। यस्तै गाउँपालिकाकै दक्षिण भेगमा अवस्थित सिद्ध बाबा मन्दिरमा पूजा गर्नाले खेती बालीको समयमा पानी नपर्ने समस्या भयो भने पूजा गर्दा पानी पर्छ भन्ने अर्को धार्मिक जनविश्वास रहेको छ। दशैं, तिहार, माघी, होली, महाशिवरात्रि, रामनवमी, कृष्ण जन्माष्टमी, बकरिद, अटवारी, बुद्ध जयन्ती, क्रिसमस जस्ता संस्कृति असाध्यै मनमोहक छन्। कृषि तथा पशुपालन, मझौला तथा साना घरेलु उद्योगहरू र व्यापार व्यवसायलाई यहाँ मानिसहरूले मुख्य पेशा बनाएका छन्। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, कला संस्कृति र यातायातको क्षेत्रमा गाउँपालिकाले विभिन्न विकासका नयाँ आयामहरू थपिरहेको छ। पहिलो कुरा त हामी सडक नै हो। हामीले सडकलाई पक्की गर्ने कुरा जहाँ पनि संसारकै अभ्यासलाई हेर्ने हो भने पहिलो बाटो नै विकासको मूल आधार हो भन्ने कुरालाई बिर्सेका छैनौँ र हामीले पहिलो काम नै बाटोलाई फराकिलो पार्ने, स्तरोन्नति गर्ने कुरातिर छौँ। दोस्रो, हामीले शिक्षाको कुरालाई अलिकति जोरदार ढङ्गले प्राथमिकतामा राखेर गयौँ। अहिले सामुदायिक विद्यालयप्रति अभिभावकहरूको, समुदायको सबै एउटा नियमिततादेखि लिएर पढाइमा पनि एउटा गुणस्तरदेखि सङ्ख्या वृद्धिदेखि लिएर सबै कुराहरू अगाडि बढ्यो। र हामीले तेस्रो कुरा स्वास्थ्यलाई पनि यहीँबाटै प्रत्येक वडाबाट सेवा दिने कुरा गरेका थियौँ। त्यो कुरा एम्बुलेन्स सहितको सेवा, त्यो पनि एम्बुलेन्स पनि हामीले गऱ्यौँ। र अब खानेपानी र अर्को मुख्य कुरा चाहिँ सिँचाइ हो। सिँचाइ पनि महत्त्वपूर्ण पार्ट हो। किसानसँग, गरिबसँग प्रत्यक्ष जोडेको सरकारको विषय भएको हुनाले त्यसलाई पनि हामीले पहिलो काम त परम्परागत कुलाहरू थिए, थुप्रै कुरा बर्खा आउने बित्तिकै भत्किने, भोलि खेती गर्न छाडेर बाँध बाँध जानुपर्ने, कुला बाँध्न जानुपर्ने यी व्यवस्थाहरू थिए। त्यसलाई चाहिँ हामी धेरै हदसम्म हामीले पक्की नाला बनाउने कुरा, पक्की बाँध बनाउने कुरालाई अगाडि बढाएका छौँ। र हाम्रो ठाउँमा विशेष नियमित पानी, बाह्रैमासे पानी लाग्ने ठाउँ कमै छ। त्यसको लागि हामीले केही सानतिना हाम्रो गाउँपालिकाका अथवा सानतिना लिफ्टहरू, बोरिङहरू
र प्रदेश सरकार केन्द्र सरकारदेखि ल्याएर अब बोरिङ र लिफ्ट मार्फत त्यो के अरे सिँचाइको लागि त्यो व्यवस्था गर्न केही हदसम्म बढाएका छ र अहिले 3 वर्ष आइराख्दाखेरि धानको उत्पादनदेखि गहुँको उत्पादनदेखि आलु अरू तरकारीको उत्पादनहरूमा वृद्धि भएको छ। त्यसले केही न केही राम्रो सङ्केत देखिन्छ। र अब खानेपानी पनि महत्त्वपूर्ण पाटो छ। यो चाहिँ विशेष त अलिकति ठुलो एउटा प्रोजेक्ट बनाउनलाई कम्ती पनि अहिले राम्रै पैसा चाहिने केही सान्तिना योजनालाई त हामी हाम्रो प्रयोगबाट सुरु गरेका छौँ। तर यो चाहिँ विशेष त प्रदेशले नै यसलाई जिम्मेवारी लिएको हुनाले हामीलाई सबै टोलमा पुग्ने गरी योजना परिसकेको छ। कोही सम्पन्न हुने चरणमा छ। अहिले यही साल मात्रै सायद 5-6वटा योजना सम्पन्न हुने बित्तिकै हामीले अहिले 40% लाई धाराको पानी खुवाउन सफल छौँ भने एकैचोटि 60-70% मा जान्छौँ। भौगोलिक रूपले कतै विकट त कतै सुगम यस गाउँपालिका क्षेत्रमा अधिकांश घरमा विद्युतीकरण भएको भए तापनि केही सीमान्तकृत वर्गमा रहेका नागरिक भने विद्युतीय उपभोगको पहुँचमा पुग्न सकिरहेका छैनन्। 90% जनसङ्ख्या कृषिमा आबद्ध रहेको यस गाउँपालिकामा औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठुलो हिस्सा रहेको छ भने स्थानीय बासिन्दाकोहरू आम्दानीको स्रोतको रूपमा साना उद्योग, व्यापार, सेवामूलक व्यवसाय, नोकरीको साथै वैदेशिक रोजगारी पनि हो। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। दङ्गीशरण गाउँपालिकाले बालबालिकाको हक अधिकार तथा महिला सशक्तिकरणका लागि नयाँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। 21 जना मेलमिलापकर्ता रहेको यस गाउँपालिकामा हालसम्म 95 वटा उजुरी दर्ता भएका छन्। दर्ता उजुरी मध्ये 46 उजुरीको गाउँपालिकाले मेलमिलाप गरेको छ भने बाँकी 49 छलफलकै क्रममा छन्। घरेलु हिंसा, गौचरण, पानीघाट लगायतका बढी उजुरी गाउँपालिकाको न्यायिक समितिमा आउने गरेका छन्। गाउँपालिकाको न्यायिक समितिमा ऐलानी जग्गाको उजुरी पनि धेरै आउने गरेको छ। अब उजुरीहरूको प्रकार भन्दा सबै टोटलमा हाम्रो 95 छ। त्यसमा हाम्रो 46 मेलमिलाप भएको छ। बाँकी 49 वटा बाँकी छ अझै छलफलमा राख्न। अनि यसमा कस्तो छ भने धेरै प्रक्रियाको मुद्दाहरू आउँछ। अब समाजमा बस्दै गर्दाखेरि आलिसानीको धेरै आउने गर्छ। अब त्यसमा कसैको घर परिवारमै विवाद भएको जस्तै श्रीमान श्रीमतीकै पनि एउटा हिंसाको मुद्दाहरू पनि आइराखेको छ। अनि अरू प्रायमा के हुन्छ भने जस्तै आलिसानी अब जस्तै रुखहरू छेउमा लगाइदिएको रुखहरू हुन्छ, गौचरणहरूको आउँछ, अनि पानीघाटहरूको आउँछ, आदि इत्यादि छ। दङ्गीशरण गाउँपालिकाले सडक सञ्चालनलाई मुख्य प्राथमिकतामा राखेको छ भने शिक्षा, स्वास्थ्य, खानेपानी र सिँचाइ क्षेत्र पनि गाउँपालिकाको प्राथमिकतामा छन्। गाउँपालिकाको प्रत्येक वडामा सडक सञ्जाल पुगेको छ। प्रत्येक घरमा खानेपानीको पहुँच पुर्याउनका लागि गाउँपालिका कटिबद्ध छ। सबै वडालाई प्रविधि मैत्री बनाउँदै लगेको यस गाउँपालिकाले वडाबाटै सम्पूर्ण सेवा प्रवाह गर्दै आएको छ। पूर्वाधार विकासमा निकै अगाडि बढेको यस गाउँपालिका सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गर्दै आइरहेको छ। आन्तरिक स्रोत कम हुँदा ठुला योजना तथा कार्यक्रम गर्न असहज भएको गाउँपालिकाको गुनासो छ। गाउँपालिकामा कर्मचारी अभाव नहुँदा सेवा प्रवाह छिटो र छरितो भएको गाउँपालिकाको दाबी छ। स्थानीय बासिन्दाहरूलाई सहज र सरल रूपमा जवाबदेही ढङ्गले सेवा प्रवाह गरिरहेको छ दाङको यस दङ्गीशरण गाउँपालिका। जनप्रतिनिधि र कर्मचारी बीच मतभेद नराखी गाउँपालिकाको समानान्तर विकासमा प्रतिबद्ध देखिन्छ यस दङ्गीशरण गाउँपालिका। यस गाउँपालिकाले स्थापना कालदेखि नै प्रभावकारी सेवा प्रवाह गर्दै आइरहेको छ। आगामी दिनमा सेवा प्रवाह अझै प्रभावकारी हुनेमा गाउँपालिका विश्वस्त छ।
तोकीसरण गाउँपालिकामा सेवा प्रवाहको कुरा गर्दाखेरि अब यसमा 7वटा वडा हुन्। सबै वडा कार्यालयहरू स्थापना भइसकेका छन्। वडाबाट धेरै सेवाहरू प्रवाह भइरहेछ। सबै वडा कार्यालयहरूमा इन्टरनेट सेवा पुगिसकेका छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रविधि मैत्री पनि बनाइरहेछौँ वडाहरूलाई थप किसिमले। अब यो पञ्जिकाको काम छ, यसलाई हामी अब अनलाइनबाट पञ्जिका दर्ता गर्ने क्रममा पनि छौँ भने अब यो यति मात्रै होइन कि साना आयोजनाहरू चाहिँ 5 लाखदेखि कमका आयोजनाहरू चाहिँ पब्लिकलाई गाउँपालिकासम्म आउन नपरोस् भनेर वडैबाट सम्झौता गराएर काम गर्ने गरिरहेछौँ। खालि कर अन्य करहरू बुझाउनको लागि मात्रै गाउँपालिका आउनुहुन्छ, नत्र भने हामीले वडाबाटै सम्पूर्ण सेवाहरू प्रवाह गरिरहेछौँ। यो दृश्य हो दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 को। यस वडा गाउँपालिकाको एक विकट क्षेत्रको रूपमा रहेको छ। विगतमा खानेपानी, सडक लगायत पूर्वाधारका थुप्रै समस्या रहेका यस वडामा जनप्रतिनिधिको आगमनसँगै यस क्षेत्रको मुहार फेरिएको छ। वडामा सडक सञ्जाल पुगेको छ भने खानेपानीको अत्यन्तै समस्या रहेको यस वडामा अस्थायी रूपमै भए पनि स्थानीयको हर घरमा खानेपानीको पहुँच पुर्याइएको छ। दीर्घकालीन रूपमा पानीको समस्या समाधानका लागि यस वडा क्षेत्रमा खानेपानी ट्याङ्की निर्माणाधीन अवस्थामा छ। यस्तै वडा क्षेत्रमा सरकारको नीति अनुरूप एक वडा एक स्वास्थ्य चौकी अवधारणा अनुरूप स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा छ भने वडामा अवस्थित साबिक गाउँ विकास समितिको स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी स्थानीयलाई सेवा प्रवाह गर्दै आइरहेको छ। यस वडामा 2वटा विद्यालय सञ्चालनमा छन्, जसले बालबालिकालाई ज्ञानको ज्योति छर्न ठूलो मद्दत गरेको छ। स्वास्थ्यको एउटा मात्रै गत अवस्था कोल्टाको स्वास्थ्य चौकी साबिक गाविसको स्वास्थ्य चौकी थियो, त्यो पनि हामीबाट अलिकति टाढै छ। त्यो हुँदाखेरि त्यसलाई चाहिँ हामीले अहिले स्तर उन्नति गरेर अलिकति केही हदसम्म ल्याब सहित र एउटा एम्बुलेन्स सहित सञ्चालन गर्न सकेका छौँ भने सरकारको नीति अनुसार एक वडा एक स्वास्थ्य चौकी भन्ने उदाहरणले हामीले पुनः फेरि हाम्रो यही नजिकै एउटा स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य इकाइ भनेर हामीले स्थापना गरेका छौँ, जसको भवन निर्माण भएर भइसकेको छ। अहिले भाडामा लिएर चलाइराखेका छौँ र सम्भवतः प्रदेश सरकार केन्द्र सरकार मार्फत यो बर्थिङ सेन्टर भन्छौँ हामीले, डेलिभरीको लागि पनि सामग्री आइसकेको छ। हामीसँग जनशक्ति मात्रै अब अभाव छ। जनशक्ति भयो भने हामी फेरि हामी प्रसुति पनि यही गराउने अवस्थामा जाँदैछौँ। दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 2 मा जनप्रतिनिधिको आगमनसँगै विकासका कामहरू थुप्रै भएका छन्। वडा कार्यालयले वडाको विकासका लागि विशेष गरी खानेपानी र शिक्षामा मुख्य लगानी गरेको छ भने सडक पनि वडा कार्यालयको प्राथमिकतामा परेको छ। सम्पूर्ण बस्तीलाई सडक सञ्जालसँग जोड्न वडा कार्यालय सफल भएको छ। वडाका स्थानीयको स्वास्थ्यलाई मध्यनजर गर्दै वडा कार्यालयले गोल्टाकुरी स्वास्थ्य चौकीको व्यवस्थापनसँगै समयमै बिरामीलाई अस्पताल पुर्याउनका लागि एम्बुलेन्स सेवा समेत सञ्चालनमा ल्याएको छ। वडामा 2वटा सामुदायिक विद्यालय रहेका छन्। यस वडा क्षेत्रमा पनि खानेपानीको केही समस्या हुँदा वडा कार्यालयले यही आर्थिक वर्षको अन्त्यसम्म घर घरमा खानेपानीको धारा पुर्याउने लक्ष्य सहित धमाधम पाइपलाइनको विस्तार गरिरहेको छ। विकासका कामहरू जस्तै यहाँका बाटाघाटाहरू मध्येमा जुन हाम्रो दमारगाउँ गोल्टाकुरी सडक छ, यो यही वडासँग सँगसँगै यही भएको सडक हो। यो सडकको स्तर उन्नति सँगसँगै अहिले कालोपत्रे सुरु भइरहेछ। अब जाने बेला अहिले
बाटोमा देख्न सक्नुहुन्छ काम सञ्चालन भइरहेको छ र दमार गाउँ बखरिया बङ्गलापुर बुर्केसाल सडक पनि स्तरोन्नति सँगसँगै अब कालोपत्रे हुने प्रक्रियामा छ र यहाँ त्यो सँगसँगै खानेपानीको एकदमै समस्या भएको कारण 2 नम्बर वडाभरिमा सम्पूर्ण घरहरूमा धारा विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले हामीहरूले खानेपानी डिभिजन खानेपानीसँग समन्वय गरेर र हाम्रो यहाँको पहल र हाम्रो र डिभिजन सहकार खानेपानीको लगानीमा यहाँ खानेपानी सञ्चालन हुँदैछ। यो दृश्य हो दङ्गीसरण गाउँपालिका वडा नम्बर 3 हेकुली क्षेत्रको। यस वडामा 2वटा सडक खण्ड कालोपत्रेको अन्तिम चरणमा रहेका छन्। खानेपानीको पहुँच पुर्याउन सफल यस वडामा 4वटा खानेपानीका आयोजना रहेका छन्, जस अन्तर्गत 2वटा खानेपानी सञ्चालनमा छन् भने 2वटा खानेपानी आयोजना वितरणको अन्तिम चरणमा पुगेका छन्। शिक्षा तथा स्वास्थ्य क्षेत्रको अवस्था पनि निकै सन्तोषजनक रहेको छ यस दङ्गीसरण गाउँपालिका वडा नम्बर 3 हेकुली क्षेत्रमा। वडा कार्यालयले शिक्षाको गुणस्तरमा विशेष जोड दिँदै आएको छ। वडामा अवस्थित हेकुली माविलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न सफल भएको छ यस वडा नम्बर 3 कार्यालय। यस वडामा थारू समुदायको बाहुल्यता समेत रहेको छ। थारू समुदायको बाहुल्यता रहेको यस वडामा थारू समुदायको रहन सहन झल्काउने थारू सांस्कृतिक संग्रहालय समेत यसै वडामा सञ्चालनमा रहेको छ। ढिकीदेखि जाँतोहरू होइन कसरी पिस्थे कसरी खान्थे थारूहरूको चाहिँ उसमा छोरी बुहारीहरूले चाहिँ राति उठेर कसरी बसेर चाहिँ जाँतोहरू पिस्थे ढिकी कुट्थे होइन त्यो किसिमको चाहिँ झल्काएको छ भने चाहिँ 2जना बुढापाखा के अरे आमा बुवाहरू चाहिँ एउटा छोरी बुहारीलाई रातिमा उठ्दाखेरि सहयोग पुगोस्, उसलाई चाहिँ एक्लै छु भन्ने पन नआओस्, त्यो किसिमले पनि हुक्का तमाखु खाएर बस्दिने होइन आगो ताप्ने त्यो किसिमको मूर्तिहरू छ भने चाहिँ भित्र गइसकेपछि अर्को छ 2जना, एकजना केशुर्का भन्छ, एकजना चाहिँ मेन गुरुवा देशबन्ध्या गुरुवा भन्छौँ। अनि उहाँ गुरुवा चाहिँ घरको के छ त स्थिति होइन हेरफेर गर्नको लागि चाहिँ त्यो किसिमको हेर्नुपर्ने छ भने चाहिँ एउटा चाहिँ मेन त्यो दिउरा कोठा भन्छौँ, त्यहाँ चाहिँ थारूहरूको मेन देवताको कोठा हो, त्यहाँ चाहिँ त्यो धरिर्या भनेर मेन गुरुवा चाहिँ उहाँ मात्र त्यो घरको पूर्ण रूपमा चाहिँ के हुन्छ त होइन के किसिमको छ हेरफेर गर्नलाई चाहिँ त्यो गुरुवाको मूर्ति राखिएको छ। कृषि क्षेत्रमा पनि निकै सम्भावना रहेको यस क्षेत्रमा अधिकांश स्थानीय कृषि क्षेत्रमा आबद्ध रहेका छन्, तर बजार व्यवस्थापन नहुँदा स्थानीय कृषक मर्कामा छन्। कृषि क्षेत्रमा एकदम राम्रो छ, तर सबभन्दा बजारको व्यवस्था नभएर एकदम गाह्रो छ। राति गाउँमा जाने हो भने 2 बजेतिर पुरै गाउँ उज्यालो हुन्छ। तरकारी बेच्ने महिलाहरू गाडीको बाटो हेरेर हुन्छन् र तरकारी राम्रो छ, तर बजार व्यवस्था जनताहरू दुःख पाइरहेछन् बजार व्यवस्था नभएर। ओडाले हामीले पोहोर साल पैसा छुट्याएको थियौँ करिब 3.5-4 लाख र एउटा तरकारी सङ्कलन केन्द्र बनाउनको लागि र त्यो तरकारी सङ्कलन केन्द्र पनि बनायौँ, तर बाहिरबाट व्यापारी नआएर अहिले किसानहरू आफै गइरहेछन्। यो दृश्य हो शिक्षा तथा स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्न सफल दङ्गीसरण गाउँपालिकाको वडा नम्बर 4 कार्यालय। विगतमा खानेपानी तथा स्वास्थ्यको निकै समस्या रहेको वडामा जनप्रतिनिधिको आगमनसँगै स्थानीयको दैनिकी फेरिएको छ। विगतमा समयमै उपचार नपाएर मृत्युवरण गर्न बाध्य यस क्षेत्रका स्थानीय गाउँबाटै आधारभूत स्वास्थ्य सेवा प्रभाव हुन थालेसँगै बढी लाभान्वित भएका छन्। टोल टोलमा सडक सञ्जाल पुगेको छ।
शिक्षामा पनि निकै ठूलो परिवर्तन गर्न सफल भएको छ यस वडा कार्यालय। कृषि क्षेत्रमा स्थानीयलाई आकर्षण गर्नका लागि यस वडा सिँचाइको सुविधा तथा व्यवस्थापनमा लागेको छ। कृषि क्षेत्रमा आकर्षित गर्नका लागि बिउ बिजन मल लगायत कृषिजन्य विभिन्न सामग्री समेत अनुदान दिँदै आएको छ यस वडा नम्बर 4 कार्यालयले। कृषिको लागि सर जो पेशेवर किसानहरू हुनुहुन्छ उहाँहरूलाई दिनुपर्ने बिउ बिजनहरू टनेलहरू अनि सिँचाइका लागि पम्प सेट अनि आवश्यकता अनुसारका मोटरहरू उहाँहरूलाई उपलब्ध गराइएको छ र डिबोर्डिङहरू छ, डिबोर्डिङ ट्युबवेलहरू छ, त्यसबाट सिँचाइको पनि प्रशस्त मात्रामा सिँचाइ पुगिरहेछ सर। र कृषकहरूलाई दिनुपर्ने सबै चिजहरू अनुदानमा हुन्छ या केमा हुन्छ त्यो उपलब्ध गराइरहेको छ उहाँहरूको माग अनुसार। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 नन्द्रा गाउँ यति बेला वडाको विकासमा समर्पित छ। वडाको विकासका लागि वडा कार्यालयले पहिलो वर्ष सडक वर्ष, दोस्रो वर्ष सिँचाइलाई मुख्य प्राथमिकतामा राखेको थियो। हाल वडा कार्यालयमा अस्थायी रूपमा खानेपानी समस्या समाधानका लागि कुवा बनाउने काममा केन्द्रित छ। यस वडा कार्यालयले वडाको शैक्षिक गतिविधि सुधारका लागि शैक्षिक रणनीति सञ्चालनमा ल्याएको छ। वडामा रहेको श्री लक्ष्मी नारायण आधारभूत विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गराउने तयारीमा वडा कार्यालय रहेको छ। यस्तै यस वडा नम्बर 5 मा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेको छ। वडा क्षेत्रमा विभिन्न धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका मठ मन्दिर समेत रहेका छन् जसले वडाको शोभा थप उच्च पारेको छ। हाम्रो वडाको मुख्य गौरवको योजना वडा कार्यालयदेखि गाउँपालिकासम्म जाने बाटो कालोपत्रे भन्ने योजना छ। त्यसको बजेटिङ भएर टेन्डर भइसकेको छ र अब ठेकदारहरू काम गर्ने प्रक्रियामा हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मैले भनिहालेँ वडा भवन निर्माण भयो अनि स्वास्थ्य चौकी भवन चाहिँ सम्पन्न भएको छ। अनि एउटा चाहिँ गुणस्तर शिक्षाका लागि शिक्षाका चाहिँ पूर्वाधार निर्माण गर्नेदेखि लगेर त्यहाँभित्रका प्राविधिक कुराहरू व्यवस्थापन गर्ने कुरा अनि त्यसपछि चाहिँ नयाँ बाटा खोल्ने कुराकानी भयो। अनि छोटा छोटा चाहिँ नहरहरू वडाले गर्न सकिने खालका नहरहरू चाहिँ सम्पन्न भएको छन्। दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 श्रीगाउँ यति बेला सिँचाइका लागि पक्की नाली निर्माणमा व्यस्त देखिन्छ। कृषिलाई मुख्य आय स्रोतको रूपमा लिएको यस वडा कार्यालयले कृषि क्षेत्रमा आबद्ध रहने कृषकहरूलाई विभिन्न अनुदान तथा सहयोग गर्दै आइरहेको छ। दलित समुदायको समेत बसोबास रहेको यस वडामा कृषिमा पनि दलित वर्गलाई आय आर्जनमा अवकाश विशेष कृषि कार्यक्रम समेत सञ्चालनमा ल्याएको छ। वडा कार्यालयले मकै खेती गर्ने किसानलाई निशुल्क रूपमा बिउ बिजन उपलब्ध गराउँदै आएको छ। यस वडा कार्यालयले कुखुरा पालन गर्ने किसानलाई मध्यनजर गर्दै कुखुरा वितरण गर्ने तयारी समेत गरिरहेको छ। यसै आर्थिक वर्षमा 600 घरधुरीलाई खानेपानीको पहुँचमा पुर्याउने तयारीमा पनि वडा 6 कार्यालय जुटिरहेको छ। हामी कहाँ मुख्य रूपले अब खानेपानीको लागि अहिले अब बागर अब थोरै हाम्रो एउटा टोललाई चाहिँ हाम्रो श्रीगाउँ खानेपानीबाट चाहिँ पानी वितरण र एउटा चाहिँ शान्तिनगरबाट एउटा टोललाई चाहिँ लगभग दुई ठाउँको खानेपानीले चाहिँ समेटेको हुँदा अब हामी कहाँ रहेको शुद्ध पिउने पानीको लागि बागरलाई हामीले गाउँपालिकाबाट चाहिँ 50 लाख रुपियाँ विनियोजन गरेर अहिले चाहिँ त्यो अब टेन्डर प्रक्रियामा छ र एउटा केन्द्रबाट परेको अब करिब 700 घरधुरीलाई पिउने पानी सायद यो वर्ष अब हाम्रो
गत वर्षभन्दा पनि 2 वर्ष अगाडि नै हामीले बोरिङ गरिसकेर अहिले चाहिँ त्यसको भौतिक रूपले पूर्वाधार घर निर्माण भएको छ। यो दृश्य हो दङ्गी शरण गाउँपालिकाको अन्तिम तथा 7 नम्बर वडा क्षेत्रको। लामो समयसम्म अन्धकारमा जीवन बिताउँदै आएका यस क्षेत्रका स्थानीय जनप्रतिनिधिको आगमनसँगै विद्युतको पहुँचमा पुगेका छन्। विद्युतको पहुँचसँगै यस क्षेत्रका हरेक बस्ती झिलिमिली भएका छन्। दङ्गी शरण गाउँपालिकाको यस 7 नम्बर वडा कार्यालयले शिक्षालाई पनि मुख्य प्राथमिकतामा राखेको छ। वडामा रहेको श्री जनता आधारभूत विद्यालयलाई मावि बनाउने तयारीमा वडा कार्यालय लागि परेको छ। वडा कार्यालयको आफ्नै निजी भवन हुँदा वडा कार्यालयले सहज र सरल तरिकाले सेवा प्रवाह गर्दै आएको छ। स्थानीयको जनआकांक्षा अनुरूप यस वडा कार्यालय जनगुनासो सम्बोधन गर्न कटिबद्ध रहेको छ। सबै सन्तुष्टि हुनुहुन्छ हैन। अब हाम्रो वडा कार्यालय चाहिँ मेरो आफ्नै घरमा पनि आफ्नै घरमा छ हैन वडा कार्यालय। त्यसले गर्दाखेरि म 24 घण्टा भनौँ न म यहीँबाटै काम गरिरहेको छु। यहीँ खट्ने आफ्नै घरमा भएकाले गर्दाखेरि त्यति टाढा अब कसैलाई नै त्यति धेरै खोज्न जानुपर्ने हुन्छ जस्तो लाग्दैन। यहीँबाटै राम्रोसँग दिएको हुन्छ। अहिले हाम्रो मुख्य योजनाहरू भन्दाखेरि त मैले शिक्षालाई बढी प्राथमिकता दिएको थिएँ हैन। शिक्षालाई चाहिँ मैले प्राथमिकता दिएर शिक्षाको चाहिँ हाम्रो चाहिँ यो वडाभित्रमा चाहिँ सरकारी स्कुल चाहिँ प्राइभेटसँग मात्रै रहेका थिए। अब त्यसलाई चाहिँ मैले अब कम्तीमा माविसम्म बनाउनुपर्छ एउटा वडाभित्र चाहिँ भनेर हाम्रो दङ्गी शरण गाउँपालिका 7 को बुटनिया आधारभूत विद्यालय बुटनियालाई चाहिँ मैले अहिले त्यसलाई मावि बनाउनुपर्छ भनेर गाउँको वडाको 20 सेन्टर पनि पर्छ त्यसलाई चाहिँ हामीले स्थानान्तरित गरिरहेका छौँ। अहिले 8 सम्म छ। अहिले चाहिँ लगभग गाउँपालिकाकै एउटा भनौँ न उत्कृष्ट विद्यालय मध्येमा पनि त्यो पनि पर्छ। अहिले चाहिँ त्यो सम्भावना उसले चाहिँ गर्दाखेरि त्यो राम्रो विद्यालय पनि अहिले बनिन्छ होइन एउटा व्यवसायिक पठन पाठनको कुरामा। हिजो चाहिँ जम्मा 74 जना विद्यार्थीबाट सुरु गरेको विद्यालय अहिले 350 जना विद्यार्थीहरू अहिले भर्खर 8 सम्म पढिरहेका छन्। विभिन्न समस्याका बावजुद 5 वर्षको कार्यकालको अवधिमा दङ्गी शरणवासीले आधारभूत विकासको महसुस गर्ने गरी काम गरिरहेको, संविधानले जुन आधारभूत आवश्यकतालाई मौलिक हकको रूपमा उल्लेख गरेको छ त्यसको व्यवस्थापनका लागि पूर्ण रूपमा गाउँपालिका लागि परेको छ। आधारभूत आवश्यकताबाट कोही वञ्चित हुन नपर्ने अध्यक्ष भागीराम चौधरीको प्रतिबद्धता छ। हामीले अब सरस्वती हेर्दाखेरि त अब पहिलो कुरा त अब बाटो सबैतिर पुगोस्, सबै पिच होस्, खानेपानी घर घरमा पुगोस्, सिँचाइ सम्पूर्ण जग्गामा हामी 12 मासे सिँचाइ पुगाउने कुरा गरौँ र सबैले खाली नबसोस्, केही न केही काम गरेर आफूले आफ्नो घर परिवारको लागि आर्थिक वृद्धि गरोस् र सबैले सुखी कमसेकम आर्थिक रूपले सम्पन्न होस् हैन, शैक्षिक रूपले सम्पन्न होस्, स्वास्थ्यको हिसाबले स्वस्थ होस्। यी कुराहरू नै हाम्रो अब परिकल्पना त यी नै भए। तर अब आधारभूत रूपमा त पुरा भएका छन्। अब पुरा गर्नेतर्फ चाहिँ अगाडि जानुपर्छ भन्ने नै हो। भौतिक विकास र समृद्धिका धेरै सम्भावना रहेको प्राकृतिक स्रोत र साधनले भरिपूर्ण दङ्गी शरणको स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनहरूको सदुपयोग गर्न सके गाउँपालिका समृद्ध हुनेमा कुनै शङ्का छैन। जनताको समस्या, इच्छा, आकांक्षा सम्बोधन गर्नका लागि परेको यस गाउँपालिका आगामी दिनमा नमुना गाउँपालिका बन्न सफल रहोस् हाम्रो शुभकामना।